पछिल्लो समय भटाभट भिआइपी व्यक्तिहरू पक्राउ पर्न थालेपछि आम नेपाली जनतामा देशमा कानून छ र न्याय मरेको छैन भन्ने आभास हुन थालेको छ। विगतमा यस्ता भिआइपी अपराधीहरूलाई पक्राउ गर्न प्रहरी नै डराउने वा राजनैतिक संरक्षण गरिँदा समाजमा अपराध बढेको मात्र थिएन, पहुँचवालाले जे गरे पनि हुन्छ भन्ने सोचाइ समेत बढ्न थालेको थियो। पहुँचवाला अपराधीसँग पीडित मात्र होइन स्वयं प्रहरी समेत डराउने अवस्थाको अन्त्य गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कानूनको नजरमा अपराधी हुने सबैलाई भटाभट समात्न र अपराधीको अनुहार पहुँच नहेर्न निर्देशन दिएसँगै प्रहरीले वर्षौंदेखि लुकाइएका अपराधी समातेको मात्र छैन, आम जनतामा प्रहरीप्रति र न्यायप्रति आशा समेत जगाउन थालेको छ। अब जस्तो अहिलेको वर्तमान एसबी साहब हुनुहुन्छ, सबैबाट जस्तो मलाई अहिले सहयोग भेटेको छ, आशा छ अहिले न्याय पाउँछ, हामी यही आशा अपेक्षामा छौँ, हामी उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसो त सर्वेन्द्र खनालको इतिहास हेर्ने हो भने उनी कतै अपराधीसँग सम्झौता नगर्ने प्रहरी अधिकृतको छवि बनाउँदै महानिरीक्षक पदसम्म पुगेका व्यक्ति हुन्। खनाल महानिरीक्षक बन्दा धेरैमा प्रहरीबाट अब साँच्चिकै न्याय पाइन्छ भन्ने आशा मात्र जागेको थिएन, प्रहरी संगठन सुध्रने अपेक्षा समेत गरेका थिए। त्यो आम जनताको अपेक्षालाई खनालले त्यसै मर्न नदिने प्रण उति बेला नै गरिसकेका थिए। केही दिन अगाडि देशकै मर्यादा क्रममा समेत चौथो स्थानमा रहेका सभामुखलाई मात्र होइन बहालवाला सांसद आलमले 12 वर्ष अगाडि सत्ता र शक्तिको आडमा गरेको कुकर्मको फाइल समेत प्रहरीले पल्टाएपछि जनतामा प्रहरीप्रतिको सम्मान र अपराधीको निद हराम भएको छ। 2046 साल माघ 29 गते प्रहरी निरीक्षक इन्स्पेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेका खनाल प्रहरी संगठनभित्र जिम्मेवार र काबिल अफिसरको रूपमा परिचित भएका अब्बल प्रहरी अधिकृत रहेका छन्। उनी नेपाली फुटबलभित्रको म्याच फिक्सिङ प्रकरणको पर्दाभास गर्नेदेखि अपराधीलाई कठोर कारवाही गर्न समेत पछि नपर्ने प्रहरी अधिकृत हुन्। गुण्डागर्दी गरेर समाज र जनतालाई आतंकित र हैरान बनाएका कुमार घैटे समेतको इन्काउन्टर उनकै नेतृत्वमा भएको थियो। उनी जहिले जुन पदमा जहाँ पुग्यो त्यही अपराधी डराउने अवस्था अहिले मात्र होइन प्रहरी सेवामा प्रवेश गरेदेखि नै रहेको थियो। उनले महानगरीय अपराध अनुसन्धान महाशाखाको नेतृत्व, महानगरीय ट्राफिक प्रहरी महाशाखाको प्रमुख भएर धेरै सुधारका काम समेत गरिसकेका छन्। त्यति मात्र होइन, सीमावर्ती क्षेत्रमा खटिदा समेत बारा, पर्सा, वीरगन्ज लगायतका जिल्लामा समेत कुशलतापूर्वक नेतृत्व सम्हालेर सीमावर्ती क्षेत्रका धेरै अपराधीहरूलाई उनले खोरमा पुर्याएका छन्। एक प्रहरी उच्च अधिकारीका अनुसार प्रहरी संगठन अहिले खनालको कार्यकालमा इतिहासकै सबैभन्दा राम्रो र सुदृढ अवस्थामा पुगेको छ। केही तत्त्वका अनर्गल प्रचारबाजीहरूलाई छोड्ने हो भने सर्वेन्द्र खनालको नेतृत्वमा नेपाल प्रहरीले जुन ऐतिहासिक उपलब्धिहरू हासिल गरेको छ ती निकै प्रशंसनीय रहेका छन्। एकाध घटनाका अपवादहरू बाहेक धेरै अनुसन्धानहरू सफल भएका छन्। प्रहरीको आन्तरिक शुद्धिकरणमा उल्लेख्य सुधार समेत भएको छ। प्रहरीको समुदायसँगको दूरी घटेको छ। समग्रमा भन्नुपर्दा नेपाल प्रहरी अहिले सच्चा प्रहरी भएको छ। तर यस्ता कैयन उल्लेखनीय उपलब्धिहरूलाई केही स्वार्थ समूहले ओझेलमा पार्न नेपाल प्रहरीभित्र र बाहिरको एउटा समूहले संगठित रूपमा नै नेपाल प्रहरीमाथि प्रहार गरिरहेको ती अधिकृतले उल्लेख गरेका छन्। अझ केही समूहले त लगानी नै गरेर आइजिपी सर्वेन्द्र खनालमाथि आक्रमण समेत गरिरहेका छन्। उनलाई पाखा लगाउन सके धन्दा चलाउन सजिलो हुने भन्दै केही गिरोहले त उनको बदनाम गर्न र उनलाई पाखा लगाउन पनि ठुलै लगानी समेत गरेका छन्। यस्ता कैयन बाधाहरूलाई पन्छाउँदै अगाडि बढेका खनालले एक हक्की महानिरीक्षकको समेत दर्जा पाइसकेका छन्। उनले समाजमा द्वन्द्व नबढोस् भनेर कुशलतापूर्वक विप्लव समूहका गतिविधिलाई साइजमा ल्याउन प्रहरीको नेतृत्वमा बसेर देखाएको दृढता र कौशलताको पनि निकै प्रशंसनीय रहेको छ। यी अनेक सफलताका बावजुद पनि खनाल आफैलाई र आम जनतालाई सधैँ पोलिरहने निर्मला प्रकरण सफलता हात नलाग्दा खनाल आफै चिन्तित मात्रै छैनन्, यसलाई आफ्नै कार्यकालमा रिजल्ट दिने अठोट समेत गरिसकेका छन्। तर केही तत्त्वहरू जो मुलुक र नेपाल प्रहरीमा स्थिरता चाहँदैनन्, व्यक्तिगत स्वार्थका लागि समग्र संगठन र मुलुकको स्वार्थमाथि आक्रमण गर्छन्, तिनीहरू नै अहिले नेपाल प्रहरी विरुद्ध अनेक प्रोपगान्डा मचाइरहेका छन्।
अहिले प्रहरीमा जुन सुधार भएको छ र आम जनतामा कानुन पालकको हिसाबले प्रहरीले जुन वाहवाही पाएको छ त्यसको श्रेय त अहिलेका महानिरीक्षक सर्वेन्द्र खनाललाई नै जान्छ। विभिन्न प्रतिबन्धित तथा आपराधिक समूहलाई समाजमा गलत क्रियाकलाप गर्न र चन्दा आतंक फैलाउन नदिन प्रहरीले जुन भूमिका खेल्दै ती समूह विरुद्ध कहीँ आक्रामक कहीँ नरम रूपमा प्रस्तुत हुँदै समाजमा जुन शान्ति सुरक्षा कायम गर्न सफल भएको छ त्यसले धमिलो पानीमा माछा मार्न पल्केका केही प्रहरीकै आपराधिक मानसिकता अधिकृतको समेत निद हराम भएको छ। अपराधीसँग मिलेर पैसा कुम्लाउने ती तत्त्वहरूले प्रहरीले सफलता प्राप्त गर्न नसकेका केही छिटपुट घटना देखाउँदै सर्वेन्द्रलाई विदाई गर्न लाभ लिन लालायित भएको तथ्य बाहिर आउन थालेको छ। एकाध घटना बाहेक प्रहरीले अहिले जुन नीति लिएर अपराधीलाई कानुनी कठघारामा ल्याउने नीति लिएको छ त्यसलाई सबैले सम्मान गर्नुपर्छ र प्रहरीको नेतृत्वका हिसाबले महानिरीक्षक खनालले जुन अठोट लिएका छन् यसको त आम नेपाली जनताले सम्मान गरेकै छन्। भविष्यमा पनि यस्ता शक्ति र सत्ता नहेरी अपराधी विरुद्ध प्रहरी कहीँ नझुकोस्, अपराधीसँग कहीँ खुट्टा नकमाओस्, यसरी नै कानुन सबैलाई समान भएको आभास दिलाउन सकोस्, यही नै प्रहरीको सत्यम सेवम सुरक्षणम प्रतिको सही सम्मान हुनेछ।